नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सदनको गाँठो अझै पुग्न सकेन। ओली अस्वस्थ हुँदा सर्वदलीय बैठक स्थगित। सत्तारूढ दलकै गतिविधिले एमालेको मुद्दा बलियो बन्दै देउवा फर्काउने कसरतमा प्रधानमन्त्री प्रचण्ड। नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठले 14 महिना न्यायालय सम्हाल्ने। न्यायाधीश नियुक्तिदेखि राजनैतिक हस्तक्षेप प्रमुख चुनौती। न्यायालय शुद्धिकरण मुख्य प्राथमिकता। ललिता निवास प्रकरणको अनुसन्धान सकेर सिआइबीले सरकारी वकिललाई बुझायो प्रतिवेदन। पूर्व प्रधानमन्त्री द्वय माधव र बाबुरामलाई भने उन्मुक्ति। सुन प्रकरणको अनुसन्धानमा अलमल। 15 वर्षपछि स्वदेश फर्किएका थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन जेल चलान। विभिन्न 10 आपराधिक मुद्दामा 8 वर्ष जेल सजाय हुने फैसला राजनीतिक प्रेरित भएको थाक्सिनको आरोप। र 4 देश सम्मिलित महिला टी20 श्रृङ्खलामा नेपालको शानदार जित। हङकङ 6 विकेटले पराजित। शीर्ष 2 मा रहन सके। अगस्त 26 मा नेपालले फाइनल खेल्ने। अब समाचार विस्तारमा। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले शपथ लिनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको हो। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस गरिएका सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश श्रेष्ठलाई संसदीय सुनवाई समितिको सोमबारको बैठकले सर्वसम्मत अनुमोदित गरेपछि राष्ट्रपति पौडेलले नियुक्त गर्नु भएको हो। शपथ समारोहमा राष्ट्रपति पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे लगायत उच्च पदस्थ सरकारी अधिकारीहरू उपस्थित थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार बिजुली उत्पादनबाटै आत्मनिर्भर अर्थतन्त्र बनाउने बाटोमा लागेको बताउनु भएको छ। आज भरतपुर 220 132 केभी सब स्टेशन र हेटौडा भरतपुर बर्दघाट 220 केभी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गर्दै उहाँले देशभित्र उत्पादित बिजुली खपत गरी नागरिकको जीवनस्तरमा सुधार गर्न र बाँकी भएको बिजुली निर्यात गरी अर्थतन्त्रलाई समृद्ध बनाउने गरी काम भइरहेको उल्लेख गर्नुभयो। 1200 मेगावाटको बुढी गण्डकी जलाशय युक्त जलविद्युत पान्तरणकारी आयोजना र 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजनालाई अद्यावधिक अध्ययन गराउन औपचारिक रूपमा प्राधिकरणलाई दिन लागि उहाँले उल्लेख गर्नुभयो। जसले यहाँबाट पश्चिम बुटोलतिर पनि 1000 मेगावाटसम्म ट्रान्समिसन गर्न सक्ने र पूर्व हेटौडातिर पनि 1000 मेगावाट गर्दा 2000 मेगावाटसम्मको ट्रान्समिसन क्षमता भएको यसको उद्घाटन गर्दा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसनको उचित तालमेल भयो भने मात्रै हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्छौँ। प्रधानमन्त्री प्रचण्डले नयाँ भरतपुर सब स्टेशन र हेटौडा भरतपुर बर्दघाट प्रसारण लाइन पूर्व पश्चिम बिजुली आपूर्तिका लागि रणनीतिक महत्त्व रहेको समेत बताउनु भयो। उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले नेपाली कांग्रेसका मन्त्रीहरूसँग छलफल गर्नुभएको छ। सरकारमा कांग्रेसको नेतृत्व गर्नुभएका खड्काले आज पार्टीबाट मन्त्री बनेका नेताहरूसँग रक्षा मन्त्रालयमा छलफल गर्नुभएको हो। क्यानाडा भ्रमणमा रहनुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत बाहेक अरू मन्त्रीहरू बैठकमा सहभागी थिए। छलफलमा सरकारको काम कारबाहीको विषयमा कुराकानी भएको एक मन्त्रीको भनाइ छ। गत महिना भएको कांग्रेस केन्द्रीय कार्यसमिति बैठक र संसदीय दलको बैठकमा सरकारको कामको आलोचना भएको थियो। पछिल्लो समय सरकारले गरेको राम्रो कामको जस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले लिए। तर ल्यार्का लामाको नियुक्ति जस्तो विवादास्पद विषयको जिम्मा कांग्रेसले पनि बोक्नु परेको केही नेताहरूले बताएका थिए। यसैबीच नेपाली कांग्रेसले समुदायमा कांग्रेस कार्यक्रम स्थगित गरेको छ। कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभागका प्रमुख मीन विश्वकर्माले पत्रकार सम्मेलन गर्दै अर्को निर्णय नभएसम्मका लागि कार्यक्रम स्थगित गरिएको जानकारी गराउनुभयो। 5 भन्दा कम निर्वाचन क्षेत्र भएका तराईका जिल्लाहरूमा सहज भए तापनि
विकट पहाडी तथा हिमाली जिल्लामा मौसमका कारण र 5 भन्दा बढी निर्वाचन क्षेत्र भएका तराईका जिल्लामा समेत समय अभाव भएको प्रतिनिधिहरूको गुनासोलाई मध्यनजर गरी आगामी कार्यक्रमहरू थप व्यवस्थित गर्दै लगिनेछ। अविरल वर्षा, बाढी पहिरो तथा डेङ्गु तथा आँखा पाक्ने रोगबाट व्यक्ति र समुदाय नै गम्भीर रूपमा प्रभावित भएकोले हाल उनीहरूको सेवामा जुट्न सम्बन्धित तहका पार्टी सङ्गठनहरूलाई आह्वान गर्ने र भाद्र 10 देखि 24 गतेसम्म गर्ने भनी तय भएको समुदायमा काङ्ग्रेस नामक कार्यक्रम अर्को निर्णय नभएसम्मका लागि स्थगन गरिएको जानकारी गराउँदछु। साउनमा बसेको केन्द्रीय समिति बैठकले कांग्रेसले भदौ 10 देखि 24 गतेसम्म समुदायमा कांग्रेस कार्यक्रम गर्ने निर्णय गरेको थियो। प्रचार विभाग प्रमुख विश्वकर्माले अविरल वर्षा, बाढी पहिरो, डेङ्गी र आँखा पाक्ने रोगले समुदाय नै प्रभावित भएकाले कार्यक्रम तत्कालै रोकिएको बताउनुभयो। अब बाँकी समाचार। सत्तापक्ष र प्रतिपक्ष बीच सोमबार मध्यरातमा भएको सहमति भाँडिएको छ। एमाले एकाएक फेरिएपछि सत्ता गठबन्धनमा आबद्ध दलहरू समेत विकल्प खोज्न थालेका छन्। आखिर किन भाँडियो त सहमति? एक रिपोर्ट। कोशी सरकारमा आएको ज्वरोले बिरामी परेका एमाले अध्यक्ष केपी शर्मा ओली शीर्ष नेताहरू बीचको बैठकमा गएनन्। न उनी राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको सर्वदलीय बैठकमै सहभागी भए। मध्यरातमा गरिएको सहमति भाले नबास्दै भाँडियो। जबकि एमालेकै माग अनुसार सुन तस्करीको अनुसन्धान गर्न उच्च स्तरीय छानबिन आयोग बनाउने सहमति सोमबारको मध्यराति नै भएको थियो। भोलिसम्ममा उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा यदि सरकारले अहिले हामी तयार छौँ भनेर भनिरहेको स्थितिमा उभियो भने र त्यही कुरामा उहाँहरू प्रतिबद्ध रहनुभयो भनेदेखि त नखुल्ने कुरा छैन, खुलेर अगाडि बढ्न सक्छ। छानबिन आयोग गठन गर्ने दलहरूको सहमति अनुसार एमाले संसद अवरोध नगर्ने र मस्यौदा तयार पार्न एमालेका सुभाष चन्द्र नेङमङको नेतृत्वमा मस्यौदा समिति नै बनेको थियो। कांग्रेसका रमेश लेखक र माओवादीका हितराज पाण्डे सदस्य रहेको समितिले मंगलबार बिहानसम्म आफ्नो काम फत्तेपने गरेको थियो। तर ओली बैठकमै बस्न तयार नभएपछि प्रतिनिधि सभाको बैठक पनि सूचना टाँसेर स्थगित भएको छ। तर यता ओली अमेरिकी राजदूतसँग मंगलबार बिहानै बैठकमा बस्न राजी भएका थिए, जसले पनि अब सत्तामा सहज अवस्था नभएको संकेत गरेको छ। रातारात सहमति भाँडिएको विषयमै शंका गर्ने सुविधा छ। शीर्ष नेताहरूको बीचमा बसेका साना दलहरूले पनि अहिले आफूलाई बदनाम महसुस गरिरहेका छन्। नेताजीहरूको यहाँलाई थाहा छैन चाहिँ देख्दै आउनु भएको, भोग्दै आउनु भएको हो। अब त्यो एकदम अर्कै चिजमा गयो, कुनै अन्य कुराले काम गर्यो भने अब त्यो बेग्लै कुरा हो। तर अब ड्राफ्टसम्म पुगिसकेर एउटा सहमतिमा पुग्यो भनेपछि आशावादी बनौँ, हुन्छ, हामी एकदम विश्वस्त छौँ। सोमबार पश्चिमको सुर्खेतमा रहेका प्रधानमन्त्री प्रचण्ड र पूर्वपट्टि रहेका एमाले अध्यक्ष ओली बीचको संवादले लचकता ल्याएपछि मात्रै सहमतिको वातावरण बनेको हो। मात्रै ठूला दलको साँची बनेका साना दललाई शीर्ष बीच एक खाले सहमतिको वातावरण बनिसकेपछि मात्रै बैठकमा बोलाइएको थियो। तर शीतल निवासको सक्रियता देखाएर एमाले थप असन्तुष्ट बन्ने काम गर्यो। शीतल निवास पस्न नपाएपछि यसअघि नै केन्द्र सहित 7वटा प्रदेशको सरकार गुमाउन बाध्य बनेको एमाले राष्ट्रपति रामचन्द्र पौडेलको सक्रियतामा खुसी छैन, किनकि पौडेलको शीतल निवास प्रवेश नै एमालेको ओह्रालो राजनैतिक यात्राको प्रस्थान बिन्दु बनेको हो। तर सत्तासँग देउबा चिड्डिएको फाइदा एमालेले उठाउन खोजिरहेको छ। देउबाले गृहमन्त्री नारायण काजी श्रेष्ठका कदममाथि असन्तुष्टि जनाउँदै पदबाट हटाउन समेत प्रधानमन्त्रीलाई दबाब दिएको विषय सार्वजनिक भएको छ। देउबालाई खुसी पार्नका लागि प्रधानमन्त्रीको ठाडो निर्देशनमा गृहमन्त्रीले नक्कले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी अधिकृतलाई सरुवा गरेका छन्, किनकि आफ्ना प्रिय पात्र बालकृष्ण खाँडलाई पक्राउ गरी कारागार चलन गरेको देखि नै देउबा सन्तुष्ट छैनन्। पछिल्लो पटक एसएसपी मनोज केसी नेतृत्वको उपत्यका अपराध अनुसन्धान महाशाखाले थप 18 जनाको जाहेरी लिएर शरणार्थी प्रकरणका योजनाकार केशव दुलाल र सानु भण्डारीको फेरि बयान लिने तयारी गरेको थियो, जसबाट झस्किएका देउबाले सरकारमाथि सिधै हस्तक्षेप गरेर सरुवा हानिदिएका हुन्। त्यसका लागि 3 पटक गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देउबाले आफ्नै निवासमा बोलाएर दबाब दिए। आफ्नै पार्टीका मात्र बचाएको भन्दै उनी जङ्गिएपछि अर्का उपप्रधानमन्त्री पूर्ण बहादुर खड्कालाई देउबालाई मनाउन सकस परेको थियो। त्यति हुँदा पनि शुभ सङ्केत नपाएपछि नारायण काजीलाई नै हटाउन देउबा अघि सरे। हुँदा हुँदै प्रचण्डकै विकल्प खोज्ने छलफल कङ्ग्रेसभित्र भएपछि सरकार पूर्णतः अहिले गलेको अवस्थामा छ, किनकि कङ्ग्रेसभित्र प्रचण्ड यही तरिकाले चले विकल्प खोज्ने विषय जोडतोडले उठिरहेको छ। देउबाकै बलमा सत्तामा टिकिरहेको माओवादी पनि अहिले निरीह जस्तो बनेको छ। हामी 3 जना बसेर छलफल गरेर यो प्रस्ताव यस्तो किसिमको भनेर हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले आफ्नो काम
फत्ते गर्यौँ। यता सुनकाण्डमा लिएको अडानमा सफल भएको एमाले अब सत्ता यात्राको खोजीमा छ। भारतीय फेभरको भनेर चिनिएका प्रचण्ड नेतृत्वको सरकार चलिरहेका बेला अमेरिकी राजदूतसँगको भेट लगत्तै ओली फेरिएको विषयले कतै एमाले कङ्ग्रेसकै सहकार्यको खोजी भएको त होइन, शङ्का गर्न थालिएको छ। सधैँ दोहोरो रणनीतिमा हुने ओली अहिले पनि दोहोरै नीतिमा छन्। सके आफ्नै नेतृत्वमा सरकार, होइन भने प्रचण्डलाई हटाएर देउबासँगको गठबन्धन। यदि त्यो पनि भएन भने आफूबाट हराड भएका प्रचण्डलाई देउबाबाट फिर्ता ल्याउने सम्मको विकल्पमा ओली बल प्रयोग गरिरहेका छन्। तर काण्डका बलमा सत्ता टिकाइरहेका प्रचण्ड पनि कम शक्तिशाली छैनन्। सबै पार्टीका नेताको कुण्डली बोकेर सत्तामा रहेका प्रचण्ड 30 दिन त कसैले समर्थन फिर्ता लिएर बहुमत गुमे पनि सत्तामै हुन्छन्। उहाँको चातुर्य कला पनि अझै पनि बुझ्दैनन् शेरबहादुर देउवाले, अनि कमरेड ओलीले बुझ्दैनन् भने त अब कि उहाँहरू जिउँदो भएर किन हिँडिराख्नु आवश्यकता छ र अथवा त्यसरी मुख देखाउनु पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन। किनभने कमरेड प्रचण्डसित जतिको रणनीतिक कला उहाँहरूसित छैन। त्यसो हुँदा हेर्दै जाउँ, उहाँले अहिले जति सकेसम्म अहिले यो दिखेच्ने स्थिति, ठुलो दलको नि सरकार नेतृत्व छैन, त्यो मुनिको दोस्रो दलको नेतृत्व छैन, तेस्रो दलको नेतृत्वमा जुन अहिलेको शासन सञ्चालन भइराखेका छन्, यसको श्रेय, यसको चमत्कारिक कला चाहिँ कमरेड प्रचण्डलाई जान्छ। विगतका सरकारका कमी कमजोरीलाई आफ्नो शक्तिको ढाल बनाएका प्रचण्ड ओलीको गिरीबन्धुदेखि माधव बाबुरामलाई ललिता निवासमा झाक्नेदेखि कङ्ग्रेसका नेताहरू जोडिएका भ्रष्टाचारका फाइल हातैमा बोकेर बसिरहेका छन्। उनी अहिलेसम्म देउबा रिझाउने, नारायण काजीलाई ब्याग गराएरै भए पनि सरकार टिकाउने र सकेसम्म लचकता अपनाउने पक्षमै छन्। तर पटक पटकका सङ्कटहरू सहजै टार्दै आएका प्रचण्ड अबको सङ्कटलाई कसरी पार लगाउँछन् हेर्न बाँकी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुजीव वज्राचार्यका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रतिनिधि सभाको आज बस्ने भनिएको बैठक सूचना टाँसेर भोलिका लागि स्थगित भएको छ। सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सहमत भएका शीर्ष दलका नेताहरूको बैठक बस्न नसकेपछि संसद बैठक सूचना टाँसेर भदौ 6 गते दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको हो। सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सहमत भएका शीर्ष दलका नेताहरूको बैठक भोलि बुधबार बस्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोधका कारण राष्ट्रिय सभा बैठक स्थगित भएको छ। एमालेको अवरोधपछि भदौ 10 गते आइतबार दिउँसो 1:01 बस्ने गरी बैठक स्थगित गरिएको छ। सो बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले संसदलाई जनताको समस्यामा केन्द्रित हुन नदिन प्रतिपक्षले सुनियोजित रूपमा संसद बैठक अवरुद्ध गरेको बताउनु भएको छ। उहाँले संसदलाई जनताको समस्यामा केन्द्रित हुन नदिन र ऐन कानुनहरू निर्माण गर्न नदिनका लागि संसद बैठक अवरोध गरिएको बताउनु भयो। एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले सत्तापक्षकै कारण संसद बैठक अझै खुल्ने सुनिश्चित नभएको बताउनु भएको छ। नेता दाहालले सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति बनाउने विषय सत्तापक्षकै कारण अझै निर्णयमा पुगी नसकेकाले संसद बैठक सुचारू हुने कुरा सुनिश्चित नभएको जिकिर गर्नुभएको हो। एमाले उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने अडान राख्दै आएको छ। गत 10 साउन त एमाले दुवै सदन अवरुद्ध गर्दै आएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले पुस्तकालयमा बसेर अध्ययन गर्न शुल्क तोकेपछि विद्यार्थी आक्रोशित भएका छन्। उनीहरूले शुल्क अव्यावहारिक भएको भन्दै आपत्ति जनाएका हुन्। केन्द्रीय पुस्तकालयले भदौ 1 गतेदेखि विद्यार्थीले पुस्तकालयभित्र बसेर अध्ययन गर्न चाहे शुल्क तिर्नुपर्ने मापदण्ड बनाएको थियो। मापदण्ड अनुसार अब 6 महिना सदस्यता बन्न 600 रुपियाँ र परिचय पत्र शुल्क 100 गरी 700 रुपियाँ, 1 वर्ष सदस्यता बन्न 1000 रुपियाँ र परिचय पत्र शुल्क 100 गरी 1100 रुपियाँ तिर्नुपर्नेछ। केन्द्रीय पुस्तकालयको यो निर्णय उपयुक्त नभएको विद्यार्थीको गुनासो छ। विद्यार्थी रामहरि लामिछानेले पुस्तकालयमा बसेर अध्ययन गर्ने शुल्क महँगो भएको बताउनुभयो। भदौ 1 गतेदेखि लागू गरेको, अब 1 महिनाको लागि त भनेको छैन, अब 6 महिना र 1 वर्षको लागि भनेको छ। अब हामी चाहिँ अब रेगुलर आइरहने विद्यार्थी हो, तर कुनै विद्यार्थीहरू कस्तो हुन्छ भने जस्तै अरू ठाउँमा जागिर खाइसकेका
अब इक्जाम दिँदा मात्रै 1 महिना 1.5 महिना पनि हुन्छन् होइन। अब जस्तो हामीले एक वर्षको फी तिर्सेपछि हाम्रो धेरै दिनहरू बिदा हुन्छ, अब त्यसले नि गाह्रो गर्छ। अनि अर्को भनेको यहाँ त्रिभुवन विश्वविद्यालयमा यहाँ पढ्न आउने विद्यार्थी भनेका स्वदेश पुत्रमा आयोग पढ्ने अनि यहाँ त्रिभुवन विश्वविद्यालय पढ्ने विद्यार्थीहरू हुन्। अब यी विद्यार्थीहरूले अब फी तिर्नु पर्दा अनि अलिक गाह्रो नै छ भइरहेछ। अस्तितिर त एकदम भरिभरा हुन्थ्यो, आज चाहिँ अलिकति खुकुलो भएको छ, किनभने 6 महिनाको 700 र 1 वर्षको 1100 रुपियाँ दरले शुल्क लिएको छ। त यसमा त हाम्रो पहिलेदेखि नै अलिकति आपत्ति हो। अब अन्य विकल्प नहुँदाखेरि हामी पनि तिर्न बाध्य छौँ। केन्द्रीय पुस्तकालयका निमित्त प्रमुख सागर राज सुवेदीले पुस्तकालयमा अध्ययनरत विद्यार्थीको रेकर्ड राख्न पनि नियमन गरिएको बताउनुभयो। उहाँले विद्यार्थी सदस्यता कार्ड नहुँदा भद्रगोल भएका कारण नियमन र पहिचान गर्न सदस्यता कार्ड लागू गरिएको पनि जानकारी गराउनुभयो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको आइडी कार्ड हुन्छ, सदस्यता कार्ड हुन्छ, तर बाहिरबाट आउने व्यक्तिहरूको चाहिँ सदस्यता कार्ड हुँदैन। त्यसले गर्दाखेरि कम्तीमा उहाँहरूलाई निगमन गर्न, उहाँहरूको पहिचान गर्नको लागि हामीले चाहिँ त्यो सदस्यता बनाएका हौँ। र साँच्चीकै भन्नुपर्दाखेरि जुनसुकै देशमा पनि पुस्तकालयभित्र प्रवेश गर्नको लागि अथवा पुस्तकालयभित्र धेरै समयसम्म पुस्तकालय प्रयोग गर्नको लागि त्यहाँ सदस्यता अनिवार्य रहेको छ। र त्यही कुरालाई मध्यनजर राखेर हामीले सदस्यता बनाएका हौँ। र पुस्तकालयमा दैनिक 700 देखि 1000 विद्यार्थी अध्ययन गर्दै आएका छन्। त्रिवी केन्द्रीय पुस्तकालयभित्र लामो समयसम्म बसेर अध्ययन गर्न खोज्ने विद्यार्थीको हकमा अनिवार्य रूपमा सदस्य हुने व्यवस्था गरिएको हो। बारम्बार आफ्नै रणनीतिमा कमजोर साबित हुँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओली सरकारकै कारण यो पटक भने बलियो स्थितिमा पुगेका छन्। संसदको गतिरोध एमालेको परम्परा नै भएको आरोप सुरु भएकै बेला सिआइबी र प्रहरीमाथि सरकारले देखाएको रवैयाले छानबिन समितिको मागको औचित्य पुष्टि हुन थालेको हो, जहाँ कोशी प्रदेशमा बढ्दो सकस र केन्द्रमा सत्ता गठबन्धन भित्रकै बेमेल ओलीका लागि यो रणनीति परिणाम दिने गरी अघि बढेको हो। एक रिपोर्ट। मङ्सिर 4 पछि निर्वाचित नयाँ संसदमा हालसम्म 7औं विषयमा अवरोध गरेको एमाले अहिले भने परिणाम उन्मुख देखिएको छ। विगतमा पनि संसद गतिरोधमा इतिहास नै लेखेको तथा यसअघिका 6 पटकका अवरोध समेत औचित्य पुष्टि गर्न नसकेको भन्दै पछिल्लो समयमा एमालेमाथि दबाव बढ्न थालेको थियो। जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले त संसद भवन बाहिर नै संसदको अभ्यास गर्दा सरकार पनि एमालेलाई पेलेरै पछि हटाउने बाटोमा थियो। त्यस्तै खोलिएका विभिन्न फाइलहरूमा केन्द्रीय अनुसन्धान ब्युरोको आक्रामकताले समेत छानबिन समिति नै किन चाहियो भन्ने प्रश्न समेत बलियो थियो। गौर घटनाको छानबिनका लागि गरिएको सहमति, पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव नेपालमाथि पनि छानबिनका लागि बाटो खोल्ने सर्वोच्च अदालतको आदेशले समेत विपक्षीको प्रश्नको जवाफ मिलेको सरकारको बुझाइ थियो। तर ललिता निवास जग्गा प्रकरणमा राजनीतिक दबावकै कारण सिआइबीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई ठाडो कागज गरेर उन्मुक्ति दिएको छ भने सोही प्रकरणमै पक्राउ पूर्जी जारी भएका पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छदारलाई पक्राउ नगर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दबाब दिएका छन्। अर्को काम देखाउन मिल्ने ठाउँ नक्कली भुटानी शरणार्थी प्रकरणमा थप जाहेरी लिएको विषयले समेत प्रहरी नेतृत्वकै सरुवा भएको छ, जसले सुन तस्करी प्रकरणमा पनि ठुला माछा तानिए सिआइबी निरीह भन्ने एमालेको दाबीलाई बल पुगेको छ भने माओवादीकै नेताहरूको नाम जोडिएर पनि बयानसम्म नगरिनुले समेत वर्तमान संयन्त्र कति माथिसम्म जान सक्छ प्रश्न भएको छ। फलत एमाले मागेको छानबिन समिति नचाहिने सत्ता पक्षको दाबी कमजोर बन्दा एमालेमाथि आम सहानुभूति पनि बढ्न थालेको छ। सरकारसँग हामीले प्रश्न गर्यौं, सरकारलाई हामीले खबरदारी गर्यौं, सरकारसँग माग गर्यौं, तर सरकारले जवाफ दिने वा हाम्रो माग पूरा गर्ने कुरामा उसले ठानेन। उसले गठबन्धनको बैठक राख्यो। गठबन्धनको बैठक मार्फत के भन्यो भने संसदमा प्रमुख प्रतिपक्षले उठाएको माग हामी पूरा गर्दैनौँ। तर सरकार सदनप्रति होइन, संसदप्रति होइन, सरकार गठबन्धनप्रति, जुन यो मुलुकको विद्यमान प्रचलित ऐन कानुन संविधानले त्यो गठबन्धन चिन्दैन, त्यो गठबन्धनप्रति उत्तरदायी भएर जब सरकार चल्यो, आज यो संसदले आफ्नो
कामहरू नियमित कोर्सबाट अगाडि बढाउन सकेको छैन। यो दुर्भाग्य हो। यता माओवादी भित्रै पनि प्रमाण पुग्ने र नाम जोडिएकाहरूलाई पक्राउ गर्नुपर्ने र जोगाउनु पर्ने दुई धार छ। गृहमन्त्री कसैलाई छोड्न नहुने बाटोमा रहँदा मिलाएर जानुपर्ने रणनीतिमा प्रधानमन्त्री छन्। यही कारण गृहमन्त्री सबैको तारो नै बनेका छन् भने तत्काललाई मुद्दा नचलाउने निर्णयले सन्तोषका सास फेरेका उपेन्द्र यादव पनि सशङ्कित नै छन्। गौरका विषयमा भएको सहमति विपरीत सत्ता गठबन्धनले गरेको निर्णय केवल आफूलाई सान्त्वना दिने बाटो मात्र भएको आशंकामा रहेका उनलाई जनमत पार्टीको सत्तारोहणले प्रचण्डले दबावको राजनीति गरिरहेको बुझ्न गाह्रो छैन। यता सार्वजनिक कार्यक्रम र आन्तरिक बैठकहरूमा समेत प्राय कम बोल्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवा सिंहदरबारमा आइतबार आयोजित सर्वदलीय बैठक अवधिभर आक्रामक रूपमै प्रस्तुत भएपछि सत्ता गठबन्धनमा खटपटको अनुमान विपक्षीले लगाउन थालिसकेका छन्। बालकृष्ण खाण्डटो, बहादुर रायमाझी लगायतका नेताहरूलाई अनावश्यक दुःख दिएको र माओवादीका नेतालाई भने प्रमाण भेटिँदा पनि उन्मुक्ति दिएको भन्दै बैठकमा देउवाले प्रधानमन्त्री र गृहमन्त्रीप्रति रोष नै प्रकट गरेका छन्। त्यस्तै सुन तस्करीको नैतिक जिम्मा गृहमन्त्रीले लिनुपर्ने समेत बताएका देउवा उच्च स्तरीय आयोग बनाएर यसको नीतिगत छानबिनमा समेत सकारात्मक देखिएका छन्। जसले एमालेलाई खुसी दिए पनि गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नै हटाए उठ्ने प्रश्नको दबाव खेप्न नसक्ने प्रचण्डको बुझाइ छ। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले त सर्वदलीय बैठक नै बेवास्ता गरेर आफूलाई नफकाई कोही अघि नबढ्ने सङ्केत नै गर्न थालिसकेका छन्। अझ गजब त एमाले अध्यक्ष ओली, राजेन्द्र लिङ्गदेन र सत्तारूढ काङ्ग्रेस नेता शेखर कोइराला राष्ट्रिय राजनीतिमै सँगै उभिरहेका छन्। पक्ष सुन्नुहोस् न, प्रतिपक्षले यो दुनियाँको नियम हो, संसदीय व्यवस्थामा प्रतिपक्षले सत्तापक्षलाई एट्याक गर्ने, गाली गर्ने, अनि हामीहरूले पनि भन्ने सत्तापक्षले प्रतिपक्षले गर्न दिएन भनेर भन्ने, चल्न दिएन भनेर। तर म के भन्दैछु भने हामी दुइटै दोषी हौँ भनेर भन्दैछु। सरकारले गर्ने हो यो काम, सरकार र प्रतिपक्षको काम हो। त्यो त्यति कुरा बुझ्नुहोस् तपाईहरु। यो नेपाली कांग्रेस र एमाले र राष्ट्र स्वतन्त्र पार्टी र राप्रपाको कुरा होइन। दिन प्रतिदिन राष्ट्रिय राजनीतिमा देउवाको चङ्गुलमा फस्दै गएका प्रचण्डले पछिल्लो समय पुस 10 देखि माघ 10 सम्म ओलीले देखाएको शैलीको प्रतिबिम्ब देउवामा देख्न थालिसकेका छन्। यद्यपि देउवा रिजाउनलाई पटक पटक आफ्ना दूत धुम्मा राई नै पठाएका प्रचण्ड एजेन्डाका लागि एक ठाउँमा उभिएको भनाई प्रमाणित गर्न पनि देउवाकै विश्वासमा अघि बढ्न चाहन्छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। राजनीतिक हस्तक्षेपले सङ्कटग्रस्त न्यायालयले नयाँ नेतृत्व पाएको छ। विवाद रहित न्याय सम्पादनमा अब्बल मानिएका विश्वम्भर प्रसाद श्रेष्ठ मुलुकको 31औं प्रधान न्यायाधीश बनेका छन्। 42 वर्षदेखि बिना विवाद सेवामा सक्रिय श्रेष्ठका लागि सामान्य काम कारबाही प्रधान न्यायाधीशको पद त्यति सहज भने पक्कै छैन। एक रिपोर्ट। 41 वर्ष अघि न्याय क्षेत्रमा प्रवेश गरेका विश्वम्भर प्रसाद श्रेष्ठ मुलुकको 31औं प्रधान न्यायाधीशमा नियुक्त भएका छन्। उमेर हदका कारण साउन 20 गते प्रधान न्यायाधीश हरिकृष्ण कार्की अवकाशमा गएपछि सर्वोच्चको कामु प्रधान न्यायाधीशको कार्यभार सम्हाल्दै आएका श्रेष्ठ सोमबार संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशका लागि अनुमोदित भए लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गरेका हुन्। नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठले मंगलबार राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण समेत गरेका छन्। वरियताका आधारमा उनलाई साउन 18 गते संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। सर्वोच्च अदालतको न्यायाधीशका रूपमा 7 वर्ष काम गरेपछि प्रधान न्यायाधीश बनेका श्रेष्ठले अबको 14 महिना न्याय क्षेत्रको नेतृत्व गर्नेछ। तल्लो तहबाट सेवा प्रवेश गर्दै केन्द्रको नेतृत्वमा पुगेका श्रेष्ठलाई न्याय क्षेत्रको तबका थाहा नहुने कुरै भएन। दलीय रूपमा कहिल्यै नचिनिएका व्यक्ति हुँदा अस्तव्यस्त न्यायालयको शुद्धिकरण सहित सुधारको आशा धेरैको छ। श्रेष्ठले दृढ इच्छा शक्ति देखाए न्यायालयको सुधार सम्भव रहेको धेरैको बुझाइ छ। न्यायाधीश नियुक्तिमा आफन्तवादको अन्त्य, न्याय प्रशासनमा गाँजिएर रहेको भ्रष्टाचार, अदालती व्यवस्थापनमा विशेष जोड दिन कानुनका जानकारहरूको सुझाव छ। जजेसहरूको एपोइन्टमेन्ट अहिले चाहिँ सुप्रिम कोर्ट नै अहिले खाली छ। 6-7 वटा जना जजहरू खाली हुँदाखेरि मुद्दाहरू रोकिएको छ। त्यसकारण अर्जेन्ट एउटा प्रायोरिटी चाहिँ के हो भने फाइनेस्ट लिगल माइन्डहरूलाई एपेक्स कोर्टमा जज बनाउनु पर्यो। एक र हाई कोर्टमा पनि। हाई कोर्ट चाहिँ कस्तो थियो भने इट वाज प्याक्ड बाई अल द वारिस, अल द सालाज एन्ड जेठान। देवानी मुद्दामा विशेष दक्षता राख्ने न्यायाधीशको रूपमा स्थापित प्रधान न्यायाधीश श्रेष्ठ 2038 चैत्र 27 मा तत्कालीन कानुन तथा न्याय मन्त्रालयमा अस्थायी शाखा अधिकृतबाट
न्याय सेवामा प्रवेश गरेका हुन्। 42 वर्षको सेवा अवधिमा शाखा अधिकृतको द्वितीय तृतीय श्रेणी हुँदै सहायक सचिव र पछि जिल्ला अदालतको न्यायाधीश, पुनरावेदन अदालतको न्यायाधीश, कायम मुकायम मुख्य न्यायाधीश हुँदै प्रधान न्यायाधीशको जिम्मेवारी पाएका श्रेष्ठ न्याय सम्पादनमा विवाद रहित मात्र होइन अब्बल मानिन्छन्। राजनैतिक स्वार्थ र भ्रष्टाचारले गाजिएको न्यायालय सुधार त्यति सहज भने पक्कै छैन। उच्च अदालतमा मुख्य न्यायाधीश 6 जना सहित 54 जनाको पद रिक्त छ। जिल्ला अदालतमा झण्डै 40 जनाको पद रिक्त छ। सबैभन्दा बढी विवाद खेप्नु पर्ने उच्च र सर्वोच्च अदालतको नियुक्ति र सिफारिस श्रेष्ठका लागि कम चुनौती छैन। अझ अदालती नियुक्तिमा विकराल राजनैतिक हस्तक्षेप, आफन्तवाद, नातावाद अर्को चुनौती छ। न्यायालयमा अचाकले चुलिएको अनियमितता, न्यायाधीश तथा कर्मचारीमाथिको निगरानी कारबाही आफैमा चासोपूर्ण छ। हिजो एकजना न्यायाधीशको टक प्रोग्राम थियो सुप्रिम कोर्टमा। उहाँले के भन्नु, त्रिप्रसाद श्रेष्ठ उहाँ अहिलेको सुप्रिम कोर्टका न्यायाधीशहरूमा धेरै राम्रो, एकदमै क्लिन, सबैले प्रशंसा गर्ने न्यायाधीश हो। अरू पनि छन्, उहाँ मात्रै होइन। उहाँले के भन्नुभयो भने हामीले जसरी मुद्दा मामिला निर्णय गर्न सकिरहेको छैनौँ, बिहान 10 बजे दौरा सुरुवाल लाएर आउँछौँ, बेलुका 5 बजे दौरा सुरुवाल लाएर फर्किन्छौँ, गाडी चढ्छौँ, यति मात्रै हो त हाम्रो भूमिका? मान्छेले ढुङ्गा हान्ने दिन आउँदैन? पटक पटक प्रतिवेदन तयार भए पनि कार्यान्वयन गर्न नसकेको न्यायपालिकाको विकृति, विसङ्गति, अध्ययन प्रतिवेदन श्रेष्ठको पालामा के हुन्छ भन्ने चासो सुरु भइसकेको छ। 14 महिने कार्यकालमा न्यायालयको सुधार र सुशासनमा टेवा पुर्याउन केही गर्छन् वा प्रधान न्यायाधीशको पदमा बसेर सामान्य काम कारबाही मात्र गरेर श्रेष्ठ बिदा हुन्छन्। परीक्षा सुरु भइसकेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। देउवा र ओलीको बोली मिल्दा सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन दलहरूबीच सहमति भएसँगै फेरि नयाँ अनुसन्धानको बाटो खुलेको छ। छानबिन समितिलाई नै एमालेले आफ्नो अस्तित्वसँग जोड्दा राजनीतिक र आपराधिक गतिविधि मिसिएको यो प्रकरणमा प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ भने अनुसन्धानलाई पनि प्रभावित पार्न खोजिएको आशंका उत्पन्न भएको छ। एक रिपोर्ट। गृह मन्त्रालय मातहतको अध्यागमन र अर्थ मन्त्रालय अन्तर्गतको भन्सार कार्यालयका कर्मचारीको घेरा तोड्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गत साउन 3 गते हङकङबाट ल्याइएको ब्रेक सू सहितको सुन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेको राजस्व अनुसन्धान विभागले ट्याक्सीमा लाँदै गरेको अवस्थामा बरामद गर्यो। नेपालको विमानस्थललाई सुन तस्करहरूले ट्रान्जिट बिन्दु बनाइरहेको अवस्थामा सरकारको यो कार्यलाई ठूलै उपलब्धि मान्न सकिन्छ। तर यसभन्दा अघि पनि पटक पटक सुन छिरेको र यही ब्रेक सूको नाममा मात्रै 26 पटक भन्दा बढी सुन तस्कर भइसकेको तथ्य खुल्दै जाँदा यसमा आशंकासँगै अनुसन्धानले समेत पेचिलो रूप लिँदै गएको छ। जसका कारण 19 दिनसम्म राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेर संगठित अपराधको तत्त्व देखिएको भन्दै प्रधानमन्त्रीकै निर्देशनमा फाइलसहित थप अनुसन्धानको जिम्मा केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई दिएको थियो। CIB-ले जिम्मा लिइसकेपछि यसै प्रकरणमा मुछिएका विवादास्पद व्यापारी राकेश अडुकियाका छोरा रोहनलाई पक्राउ गरेर छाडेको छ भने राकेश अडुकिया अझै पक्राउ पर्न सकेका छैनन्। CIB-को अनुसन्धानले यो प्रकरणमा अहिलेसम्म 23 जना अभियुक्तलाई नियन्त्रणमा लिन सफल भएको छ भने पक्राउ परेकाहरूमध्ये 4 जना चिनिया नागरिकसँग दोहोरो नागरिकता भएको पुष्टि नै भएको छ। अझ तीमध्ये एक माओवादी नेतासँग नजिक रहेको कुरा पनि खुल्न आएको छ। बारम्बार गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धानको कार्य CIB-लाई सुम्पन प्रधानमन्त्री समक्ष ताकेता गर्दा यता एक प्रतिपक्षी घटक भने अनुसन्धान गर्ने निकायमाथि प्रश्न उठाउँदै आएको छ। एमालेले प्रहरीकै मनोबल गिराउने गरी टिका टिप्पणी गर्दै उच्चस्तरीय छानबिन आयोगको माग गर्दै निरन्तर संसद अवरोध गर्दै आएको छ। अन्ततः आयोगलाई आफ्नो अस्तित्वसँग जोडेको एमालेसँग सरकार पछि हट्न बाध्य बनेको छ। विभिन्न प्रकरणमा काङ्ग्रेस एमालेका नेताहरूलाई जेल चलान गरेको गृहमन्त्रीदेखि क्रुद्ध बनेका देउवा ओलीको बोली मिल्ना साथ प्रचण्ड पछि हट्दै छानबिन आयोग गठन गर्ने भएको छ। यसको अर्थ हाल CIB-ले गरिरहेको अनुसन्धान करिब निष्क्रिय बन्ने जानकारको बुझाइ छ। यस्ता समितिहरू भन्दा अनुसन्धान प्रभावित हुने सुरक्षाविदहरू बताउँछन्। यो अनुसन्धानको अहिले जुन पुलिसले गरिरहेको छ त्यसलाई पनि तिमीहरूले गर्न सक्दैनौ, तिमीहरूले गर्न सट्टा समितिले गर्नुपर्छ भनेर त्यसलाई रोकियो। यो त दबाउने काम हो। तिमीहरू सङ्गठन भए त के सङ्गठन हो? फुर्तीफाती गर्छ, ल सरो गर भनेर हिजो सार्दियो तपाईँलाई। त्यो गरेर तिमीले अनुसन्धान गरे तिमीले के गर्छौ? फुर्ती गर्छौ भनेर त्यो सरुवा गरिदिया हो। अब तिमीले हुन्छ हामी यहाँ 3 जना मिल्छौँ, हामी अनुसन्धान गर्छौँ भनेर पुलिसले देशमा गर्ने अनुसन्धान चाहिँ अब पोलिटिसियनको हातमा लिएर अब उहाँहरूले आफै म त अनुसन्धानकर्ता होइन है,
मैले वकिल अथवा मैले डाक्टरको काम गरेर बिरामी जाँछु यहाँ तपाईँले के भन्नु होला? राज्यको 2 संयन्त्र चुक्दा राजस्वको फन्दामा परे पनि नाइकेलाई खोज्ने प्रहरीको भूमिका अझै जारी छ। परियाको रूपमा रहेका ट्याक्सी चालकलाई सुनको मालिक ठहर्याउन गिरोहहरू लाग्दा असली अपराधी उम्कने डर बढेको छ। सिआइबीले नै छानबिन गरिरहेको केसमा अर्को कुनै समिति बनाइरहनु नपर्ने तर्क गर्दै प्रहरी प्रशासनलाई नै विश्वास गर्नुपर्ने पूर्व प्रहरीको धारणा छ। नेपाल प्रहरीको अनुसन्धान गर्ने जुन योग्य टिम छ नि, दक्ष टिम छ नि, त्यो टिमलाई अहिले भ्रष्टाचारका जति पनि इस्युजहरू छन् ती मुद्दाहरू र अपराधका मुद्दाहरू जिम्मा लगाइदिनुहोस् त। तपाईँको मलाई लाग्छ 1.5 देखि 2 महिनाको भित्र दायरामा रहेर, म्यादको दायरामा रहेर, होइन अनुसन्धानको म्याद पनि हुन्छ नि, हद म्यादको दायरामा रहेर प्रहरीले चाहिँ नि अनुसन्धान गर्ने सुविधा गभर्मेन्टले दियोस् त। कोही पनि बाँकी रहन्न। राजनीतिक र अपराधिक गतिविधिसँगै मिसिएको यो प्रकरणमा प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। कुनै व्यक्तिलाई तह लगाउनकै लागि वा सबक सिकाउनकै लागि 19 दिन र 17 दिन गरिसकेको अनुसन्धानमाथि पानी खन्याउने कोसिस हुँदैछ। गृहमन्त्रीलाई निशानामा राखेर आयोग बनाउँदै अनुसन्धानलाई प्रभावित पार्न खोजिएको शङ्का गर्ने ठाउँ मिलेको छ। उच्च अदालतका न्यायाधीश प्रमुख रहने गरी जाँचबुझ आयोग ऐन 2026 बमोजिम गठन हुने उक्त आयोगमा सरकारी वकिल लगायतका सदस्य हुने भए पनि दलहरूको मिलेमतोमा यो प्रकरण गिजो लिने आशंका उत्पन्न भएको छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। आजबाट सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले प्रतिवेदनमा सङ्गठनात्मक अवस्था र समस्याबारे उल्लेख गर्नुभएको छ। उहाँले पार्टी आफूले चाहे जसरी अगाडि बढ्न नसकेको बताउनु भएको छ, तर एमालेबाट गरेको विद्रोहको औचित्य भने बारम्बार पुष्टि भएको बताउनु भयो। पार्टी तथा भातृ सङ्गठनका कमिटीको तथ्याङ्क उल्लेख गर्दै उहाँले पार्टी हामीले चाहे जसरी अगाडि बढ्न नसकेको, पार्टी पङ्क्तिमा आलस्यता, निराशा, निष्क्रियता, पलायन जस्ता कमजोरी देखिएको प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। आज एउटा बैठक राष्ट्रपतिले बोलाउनु भएछ। राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा हाम्रो पार्टीको तर्फबाट म पनि गएको थिएँ। थाहा छैन मलाई के कारणले हो एमालेका नेताहरू आएनन्। सम्भवतः त्यहाँ माधव नेपालको छाया, एकीकृत समाजवादीको छाया परेको हुनाले होला आउने काम भएन। हामीमा त्यस्तो सङ्कीर्णता छैन, हामीमा त्यस्तो किसिमको सानो चित्त पनि छैन। हामी सबैसँग साझा विषयवस्तुहरूमा हातेमालो गर्दै अघि बढ्न चाहन्छौँ। राष्ट्रको सरोकारका विषयहरू, जनताको सरोकारका विषयहरू, समाजका सरोकारका विषयहरूमा हामी विचार मिल्नेहरूसँग, हाम्रा धारणा मिल्नेहरूसँग, अडान मिल्नेहरूसँग हामी हातेमालो गर्दै अघि बढ्न चाहन्छौँ। अध्यक्ष नेपालले अबको 5 महिनापछि महाधिवेशन गर्ने भन्दै सम्पूर्ण कार्ययोजना महाधिवेशन केन्द्रित हुनुपर्ने बताउनु भयो। लगातार 2 दिनसम्म रातम्मै भएको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.69 अङ्कले बढेर 2015.98 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बिमा, जलविद्युत, होटल तथा पर्यटन र फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै लक्ष्मी लघुवित्तको शेयर झन्डै 4.5% बढेको छ। आज 60,31,000 किता शेयर 1,33,25,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै कुमारी बैंकको प्रमोटर शेयर 28,59,00,000 रुपियाँमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
थाइल्याण्डको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रालाई 8 वर्षको जेल सजाय सुनाएको छ। नेता सिनावात्रालाई उनको अनुपस्थितिमा अदालतले 3वटा अभियोगमा दोषी ठहर गर्दै 8 वर्षको कारावासको सजाय सुनाएको हो। नेता सिनावात्रामाथि सत्तामा रहँदा शक्तिको दुरुपयोग गरेको, गैरकानूनी रूपमा सरकारी बैंकलाई विदेशी ऋण जारी गर्न आदेश दिएको तथा मनोनीत व्यक्ति मार्फत अवैध रूपमा शेयर राखेको कसुरमा दोषी ठहराइएको अदालतले जनाएको छ। थाइल्याण्डको विभाजनकारी नेताको उपमा पाएका सिनावात्रा 15 वर्षका निर्वासित जीवनपछि स्वदेश फर्केको केही घण्टामा नै जेलमा परेका छन्। 74 वर्षीय थाक्सिनलाई अदालतले जेल सजाय सुनाए पनि उनी कति दिन बन्दी बन्नेछन् भन्ने स्पष्ट नभएको अधिकारीहरूले बताएका छन्। अब पालो खेलकुद समाचारको। चार देश सम्मिलित महिला T20 श्रृङ्खलामा नेपालले हङकङलाई 6 विकेटले हराएको छ। आज मलेसियाको बायुमास ओभलमा भएको खेलमा हङकङले दिएको 85 रनको सामान्य लक्ष्य नेपालले 15 ओभर 5 बलमा 4 विकेट गुमाएर भेट्यायो। नेपालका लागि सम्झना खड्काले नट आउट 36 र पूजा महतोले 16 रन बनाइन्। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङ 19 ओभर 1 बलमा 85 रन बनाउँदा अल आउट भयो। शनिबारसम्म हुने श्रृङ्खलामा नेपालसहित घरेलु टोली मलेसिया, कुवेत र हङकङले खेल्दैछन्। नेपालले भोलि कुवेतसँग र बिहिबार घरेलु टोली मलेसियासँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछन्। फाइनल खेल शनिबार हुनेछ। थप 2 टोली बीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसदको गाँठो अझै फुक्न सकेन। ओली अस्वस्थ हुँदा सर्वदलीय बैठक स्थगित। सत्तारूढ दलकै गतिविधिले एमालेको मुद्दा बलियो बन्दै देउवा फकाउने कसरतमा प्रधानमन्त्री प्रचण्ड। न्यायालय सम्हाल्ने, न्यायाधीश नियुक्तिदेखि राजनीतिक हस्तक्षेप मुख्य चुनौती, न्यायालय शुद्धिकरण मुख्य प्राथमिकता। ललिता निवास प्रकरणको अनुसन्धान सकेर सिआइबीले सरकारी वकिललाई बुझायो प्रतिवेदन। पूर्व प्रधानमन्त्री द्वय माधव र बाबुरामलाई भने उन्मुक्ति। सुन प्रकरणको अनुसन्धानमा अलमल। 15 वर्षपछि स्वदेश फर्किएका थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन जेल चलान। विभिन्न 10 आपराधिक मुद्दामा 8 वर्ष जेल सजाय हुने फैसला राजनीतिक प्रेरित भएको थाक्सिनको आरोप। र 4 देश सम्मिलित महिला T20 श्रृङ्खलामा नेपालको शानदार जित। हङकङ 6 विकेटले पराजित। शीर्ष 2 मा रहन सके। अगस्त 26 मा नेपालले फाइनल खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।